आज रहेको छ हाम्रो युनिट 8 को है 12 बजे र 30 मिनेटमा छमसिमुल म गयो दिउँसोको खाना खान्छु। यलथुसी साम्सी बुने छमसिमुल म गयो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने नि यहाँ छमसिम हेर्नु त, छमसिम भनेको दिउँसो, उल भनेको लाई है, दिउँसोलाई खान्छु भन्छ त। यहाँ त छमसिमुल म गयो, छमसिमुल म गयो, दिउँसोलाई खान्छु भने त होइन, छमसिम मात्रै भन्यो भने, यो छमसिम मात्रै भन्यो भने दिउँसो भयो, छमसिम उल म गयो भन्यो भने दिउँसोको खाना हुन्छ नि त्यो खाने भन्दैछ। 12 बजे र 30 मिनेटमा दिउँसोको खाना खान्छु भन्ने टपिक छ नि जुन युनिट 8 को, त्यसको मिनिङहरू हो। यहाँ मजाले मैले एक्सप्लेन गरिदिन्छु, बुझ्नुस्, अनि त्यसपछि च्याप्टर पढ्नुभयो भने एकदम सजिलो हुन्छ बुझ्न। र यसमा कुनै शब्दहरू भन्छु, त्यो शब्दहरू सुनेर नडराउनु होला, यति पढ्नुपर्छ यस्तो झ्याउ छ त्यस्तो नसोच्नु होला, किन तपाईँलाई भ्रममा राखेर पढाउनु भन्दा भएको कुरा भनिदिएकै राम्रो के। जुन कुरा छ त्यो म भनिदिन्छु, त्यसमा चाहिँ नआत्तिनु, त्यसलाई चाहिँ हो रियालिटी हो भनेर एक्सेप्ट गर्नुहोस्। यदि पढ्नु नै छ भने चाहिँ, नभए तपाईँलाई त्यो फकाएर झुट बोलेर त्यो पढाउनेहरू पनि अब धेरै हुनुहुन्छ र पढाउन सकिन्छ पनि के, तर होइन त्यसरी होइन, जे चाहिन्छ त्यसलाई भन्ने र बताइदिने हो। अब तपाईँ के सोच्नुहुन्छ तपाईँमाथि भर पर्छ। ल स्टार्ट गरौँ। ख्याङ्गु भनेको अवस्था, ख्याङ्गु भनेको अवस्था। नात दिउँसो, नात दिउँसो। अब यो नात ता यसमा ता जोडिदियो भने, दा जोडिदियो भने फेरि अर्कै अर्थ लाग्छ। बुझ्दै हुनुहुन्छ कि छैन? यो मजाले बुझ्नु है, के पढाउँदैछ, कसरी भन्दैछ। अब यो सबै मिनिङहरू भन्दै अहिले जुन मिनिङ छ त्यो भन्छु, अनि जुन जुन इन्डिकेट गरिरहेको छ, जस्तै नातमा दा लाग्यो अर्कै मिनिङ हुन्छ, यो बुझ्दै जानुहुन्छ तपाईँ, बिस्तारै बुझिँदै जान्छ कि। अहिले नै आतिनु भने भनिदिनु सर यस्तो भनिदिनु, त्यसो त्यो हुन्छ नि प्यासेन्स, त्यो प्यासेन्सको कमी भने चाहिँ जानिँदैन। भन्नु त अहिले धेरै कुरा छ नि, धेरै थोक छ नि भन्नुपर्ने, तर अहिले नै भनिदियो भने सक्नुहुन्न नि त बुझ्नलाई, के होइन भन्नुहोस् त। त्यही भएर जस्ट कुन पढाउँदैछ त्यसको बारेमा के भन्दैछ त्यति चाहिँ याद गरिदिनु भयो भने तपाईँलाई सजिलो हुन्छ कि। ल अर्को नेल, नेल भनेको भोलि, जस्तै नेल छ नि, ने भनेको भोलि भइहाल्यो होइन, जस्ट फ्युचर भइहाल्यो, अनि इल भनेको दिन भयो नि त। अनि इल भनेको यो, अब फेरि कतिजना कमेन्ट गर्नुहुन्छ क्या अपवादमा, यो भयो त्यो भयो यसको अर्थ यो हुन्छ त्यो हुन्छ भन्नुहुन्छ कि, हुन्छ भाइ अवस्था अनुसार सब कुराको सब चिजको मिनिङ अलग अलग हुन्छ, तर जतिखेर म जुन कुरा एक्सप्लेन गर्छु त्यो कुरालाई त्यही दायरामा राखेर एक्सप्लेन गर्नुपर्ने हुन्छ कि, त्योसँग 10 दुनियाँ जोड्यो भने अझै गाह्रो हुन्छ। सो नेल भनेको भोलि होइन, अनि नेनियन भनेको के अरे अर्को वर्ष हुन्छ फेरि, नेनियन जस्तै भोलि अर्को वर्ष भनेको आउने वर्ष, फ्युचर कन्सेप्ट जनायो नि त। नेल भनेको फ्युचर कन्सेप्ट भइहाल्यो भोलि, अनि नेनियन भनेको त्यो पनि कमिङ टाइम, अर्को वर्ष, नेनियन भनेको अर्को वर्ष, नि जोडेको हुन्छ है, यो चाहिँ बुझ्नुहोस्। थोचा खाँदा पुग्नु, थोचा खाँदा पुग्नु, अब यसको फान्देमाल कस्तो हुन्छ त्यो कुराहरू याद गर्नुपर्ने हुन्छ तपाईँले। थोङ्सा भनेको क्रिया, थोङ्सा क्रिया, अनि थोङ्जाक कार्य कदम, थोङ्जाक भनेको कार्य कदम। थुसी भनेको 2 बजे, थुसी भनेको 2 बजे। अब यहाँ हेर्नुपर्ने कुरा के छ, थु यस्तो छ, यो छ थु, कन्फ्युज हुन्छ है, कन्फ्युज हुन्छ है। थु भनेको यस्तो छ हुनु, अब यस्तो थु सी अनि अर्को आइदियो भने फेरि खानु हुन्छ। स्पेलिङहरू पनि हेर्नुपर्छ ल, स्पेलिङहरू पनि हेर्नुहोस्, के भन्दैछु कसरी भन्दैछु स्पेलिङहरू पनि हेर्नुहोस्। थुसी, थुसी भयो 2 बजे। थिङ भनेको आधी, दिङ भनेको आधी। मास्यो पिउँछ, मास्यो पिउँछ, मासिदा पिउनुको भर्ब के हो मासिदा, मासिदा। अब यो दा हटाएर मासीमा ग्रामर जोड्दा स्य हुन्छ, मास्य। अब ग्रामर के छ प्रेजेन्ट टेन्स, यो मास्य। यो प्रेजेन्ट टेन्सको यो रुल चेन्जिङ अर्को छ कि त्यो म बताइदिन्छु ल तपाईँलाई। यो अहिले चाहिँ होस्, यसमा मिनिङ पढौँ, अर्को भिडियोमा हालिदिइहाल्छु, त्यहाँ पढ्नु पनि अझै सजिलो हुन्छ, बुझाएरै भनिदिन्छु। मास्य हो त्यो पिउँछ त्यही भएर आएको ल। म गयो खान्छ, यो म गयो भनेको खान्छ, अयो आयो लाग्यो, जुन सिम्पल प्रेजेन्ट टेन्स छ नि वर्तमानकाल हो, त्यो वर्तमानकाल लागेको यसमा बुझ्नुभयो नि। यो म्याथ भनेको कति, म्याथ कसरी लेखेको छ हेर्नुहोस्, मुनि 6 छ है। मुवत भनेको के, मुवत भनेको के, मु अ त, मुवत भनेको के। फाम भनेको रात कट्टुस, फाम भनेको रात कट्टुस। फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु। अर्को के छ अर्कोमा जुन फोथोङ भनेको प्राय, फोथोङ भनेको प्राय। बुन भनेको मिनेट, बुन भनेको मिनेट भयो। अनि तपाईँको रेस्पेक्टमा व्यक्ति पनि हुन्छ, म्याङ हुन्छ नि, म्याङ जना, थुम्याङ
यो हुन्छ नि हो यसको सिमिलर भनेको बुन हो यो भनेको मिनेट पनि भयो यहाँ मिनेट भनिरहेछ नि हेर्नु त मिनेट भन्दैछ नि तर मान्छे गर्दाखेरि रेस्पेक्टमा मान्छे गर्दाखेरि यो जना पनि हुन्छ ल अब अर्कोमा जुन सायोङादा प्रयोग गर्नु सायोङादा भनेको प्रयोग गर्नु अब यसको बारेमा जुन अब एडभान्समै पढ्नु छ भने सायोङादा इयोङादा छाग्योङादा यसो सिमिलर छ प्रयोग गर्नु तर के चिज प्रयोग गर्ने त कपडा प्रयोग गर्ने सेवा प्रयोग गर्ने साधन प्रयोग गर्ने हो योसम्म छाग्योङादा इयोङादा यसो सायोङादा के लाग्छ त त्यसको बारेमा जान्नु छ भने भिडियो मैले बनाइदिएको छ गएर मेरो युट्युब प्रोफाइलमा चेक गर्नुहोस् भेट्नुहुन्छ अनि सुइदा भनेको आराम गर्नु सुइदा है सुइदा भनेको फेरि अब मुनि प झुन्ड्यो अर्को अक्षर झुन्ड्यो भने अर्थ अर्कै लाग्छ सुइदा भनेको आराम गर्नु सेव्यक भनेको मिरमिरे बिहान सेव्यक एकदम मिरमिरे बिहान हुन्छ नि हो त्यो अनि सी भनेको बजे सी भनेको सिङ्गल सी आयो है यो सिङ्गल सी बजे डबल सी आयो भने यो चाहिँ जी तपाईँको जस्तै रामसी सीतासी भन्यो भने यो लाग्छ हान्सी थुसी भन्यो भने यो लाग्छ ल सिगान भनेको समय अवधि समय सी भनेको बजे घन्टा पनि हुन्छ अनि सिगान भनेको अवधि समय सित्ता भनेको हात मुख धुनु के आउँदो रहेछ सित्ता हात मुख धुनु सित्ता अनि आछिम भनेको बिहान आछिम भनेको बिहान भइहाल्यो अनि त्यसपछि यहाँ के छ यहाँ त यसरी यो सेव्यक भनेको मिरमिरे बिहान त्यो एकदम बिहानै हुन्छ नि कुखुरा भाले बाँच्छ तर भाले त जतिखेर पनि बाँच्छ यार 3 बजे पनि बाँचिदिन्छ मेरो भाले मात्रै हो कि तपाईँको पनि बाँच्छ भन्नु त कमेन्टमा भन्नु ल यो कमेन्ट यतिकै जस्ट जोक है ल अब अर्कोतिर जाउँ तर साँच्चै भाले बाँच्छ हो हाम्रो 2 बजे 3 बजे बाँचिदिन्छ ल अब यसमा आछिम पढ्यौँ है आछिमुल मक्ता मैले अघि भने उल लागेको छ भने बिहानलाई खान्छ भने हुँदैन बिहानको खाना खान्छ बुझ्नु भयो नि यहाँ उल लागेको छ आछिम उल मक्ता बिहानको खाना खान्छु भनेर भन्दाखेरि कसरी भन्ने आछिमुल मक्ता बिहानको खाना खानु बुझ्नुभयो अब यसमा दा छ मक्तामा दा छ यहाँ दा हैन अब यसमा ग्रामर जोड्नुहोस् ग्रामर कसरी सिक्नु भएको छ त्यसलाई प्र्याक्टिस गर्नुहोस् म त भिडियो हेरेर प्र्याक्टिस गर्छु भन्नुभयो भने चाहिँ फेरि त्यही होला नि हाम्रो हेराइ र यस्तो घुमाइ चाहिँ 99% गराइ चाहिँ 1% अनि 1%ले के सक्सेस हुन्छ हुँदैन नि त हो त्यही हो गरिहाल्ने के जस्ट आयो नि आफूलाई अलिकति बुझ्यो नि गरिहाल्ने मिस्टेक होस् अब अर्कोमा जाउँ यागन रात्रिकालीन काम ओटी लेखेको छ नि ओभर टाइम ओटी यागुन र यागान हुन्छ है यागुन र यागान हुन्छ यसको बारेमा पनि हामी पढ्ने यो यागन र यागान भनेको रात्रिकालीन कामै हुन्छ तर टाइम ड्युरेसन फरक हुन्छ कि जस्तै अब हाम्रो बिहान 8 बजेदेखि तपाईँको 5-6 बजीसम्म त एउटा काम भइहाल्यो त हाम्रो रेगुलर काम ओटी गर्नु पऱ्यो भने 5 बजीदेखि उता हामीले काम गऱ्यौँ भने ओटी ओभर टाइम भयो नि 5 बजीदेखि 9 बजीसम्म बेलुका रातिको 9 बजीसम्म गऱ्यौँ ओटी भयो अनि त्यो 9 बजीदेखि उता हामी अझै रातभरि काम गरेर बिहान 6 बजीसम्म काम गऱ्यौँ भने नाइट भयो त्यसलाई यागान भन्छ यो चाहिँ ओभर टाइम ओटी ओभर टाइम रात्रिकालीन काम दुईवटा छ कन्फ्युज नहुनु होला सजिलो छ बुझ्नलाई है हामी नेपालीमा पनि त त्यसरी नै त प्रयोग गर्छ नि त ओभर टाइम अनि रात्रि नाइट जब नाइट सिफ्ट हो त्यो अदि पढिसक्यौँ कहाँ अतन कस्तो अझै हिजो अन्जे कहिले अझै र अन्जेमा नझुकिनु होला यहाँ हेर्नु त अझै र अन्जेमा नझुकिनु होला ओनुल आज अर्कोमा जाउँ अब तपाईँलाई यहाँनिर हेर्नु ल एकदम इम्पोर्टेन्ट बाहिरबाट क्वेसन आउँदैन हो यही हो झुक्याउने यस्तै आउँछ म कतिजनाको कमेन्ट हेर्छु अझै पनि कमेन्ट गर्नुहुन्छ हो भिडियो हेर्नुभएको छैन मजाले हेर्नुहोस् न बाहिरबाट आउँदैन झुक्याउने भनेको अब यहाँ हेर्नु ल ओजन र ओहो ओके ओजन र ओहो जस्तै अब यहाँ कन्फ्युज नहुनु होला है यसमा के भन्दैछु त्यो बुझ्नु त एकचोटि बुझ्नु भने आयो ओजन भनेको पूर्वाह्न एएम ओहो भनेको पिएम बुझ्नुभयो अब बिहान जुन छ नि बिहानको टाइम जुन हुन्छ त्यसलाई 8 बजेलाई मैले कसरी लेखेँ बिहानको 8 बजे जुन छ नि 8 बजेलाई मैले यसरी लेखेँ हेर्नु ल यो 8 बजे लेखेँ मैले अब यो 8 बजे लेखेँ र अर्को 20 बजे लेखेँ 20 बजे अब तपाईँ यसबाट छुट्याउन सक्नुहुन्न यो दुईवटाबाट के छुट्याउन सक्नुहुन्छ 8 बजे र 20 बजे त एउटै हो 8 जुन बिहानको 8 बज्छ नि त्यसलाई 8 बजे भन्छ मोबाइलमा हेर्नु होला बेलुकाको 8 जुन बज्छ नि रातिको 8 त्यसलाई 20 भन्छ 9 लाई 21 भन्छ 10 लाई 22 भन्छ 11 लाई 23 भन्छ 12 लाई 00 भन्छ
हो यसरी दिन्छ अनि त्यसपछि यसरी दियो होइन कुनै प्याराग्राफमा यसरी दिन्छ काम यति बजे यति गर्छ अनि टाइम मात्रै दिन्छ अनि त्यसपछि तपाईँलाई यो हालिदिन्छ क्या यो मर्निङ काम हो कि इभिनिङ काम हो टाइम चाहिँ उस्तै हालिदिन्छ छुट्याउनु पऱ्यो यसरी झुक्याइदिन्छ एउटै वर्डलाई कता कता घुमाएर झुकाइन्छ हुन त सिम्पल एन्सर हुन्छ हामी नबुझेर के अड्किन्छौँ ल अब अर्कोमा हेरौँ ल के छ योरी आधा भनेको खाना पकाउनु भयो हादा है योरीमा के लाग्यो हादा उन्दोङ आधा व्यायाम गर्नु इबुन भनेको मिनेट 2 मिनट इबुन 2 मिनट यो मिनट नभन्नु होला इ भनेको यो पनि हुन्छ बुन भनेको व्यक्ति यो व्यक्ति भनेर जाला नि फेरि अघि हामीले बुन भनेको व्यक्ति पढाएको छ नि फेरि कन्फ्युज हुन्छ नि त इ बुन भनेको यो व्यक्ति त्यो हुँदैन यो व्यक्ति रेस्पेक्टमा बुन भनेको व्यक्तिलाई गर्ने भनेको छ यो व्यक्ति हुँदैन इबुन भनेको 2 मिनट इल्बुन भनेको 1 मिनट इल्गुवा भनेको दैनिकी इरनादा भनेको उठ्नु बेडबाट उठ्नु अब इरनादा भनेको अरू ठाउँमा पनि लाग्छ है तपाईँको जस्तै असफलबाट उठ्नु यस्तो देखाएको छ मैले कति ठाउँमा प्याराग्राफ पढेको इरनादा आयो भने नझुकिनु होला इरादा भनेको काम गर्नु इरादा भनेको काम गर्नु इल भनेको काम हादा भनेको गर्नु इरादा इत्ता भनेको हुनु छ इत्ता भनेको हुनु छ है छादा भनेको सुत्नु छाङ्गुल बोदा भनेको दैनिकी उपभोग्य वस्तु किन्नु लाइक ग्रोसरी होइन जस्तै साग नुन तेल अरू के हुन्छ दैनिकी उपभोग स्याम्पू के अरू किन्छ नि दैनिकी उपभोग्य वस्तु त्यो बुझ्नुहोस् न छन्याक भनेको साँझ छन्याकुल मक्ता भनेको फेरि साँझको खाना खानु छन्याक भनेको साँझ उल भनेको लाई मक्ता साँझलाई खानु भनेर नबुझ्नु साँझको खाना खाए छन्याकुल मक्ता भनेर कसैले भन्यो भने छन्याकुल मगछ हो भनेर भन्यो भने साँझको खाना खायो भनेर भन्दैछ भनेर बुझ्नुहोस् जने भनेको पहिले यो हामी मेडिसिन पढ्छौँ नि त्यतिखेर आउँछ जने भनेको पहिले भात खानुभन्दा पहिल्यै 1 गिलास पानी खानुहोस् त्यस्तो छनुवा भनेको फोन हिउँदे फोन भनेको फोन छनुवागी भनेको फोन यस्तो हुन्छ बुझ्नुपर्छ छमसिम दिउँसो अब दिउँसोको खाना खान्छु भनेर भन्दा कसरी भन्ने छमसिमुल मक्ता यहाँ छ ल यो भयो अब यो छोस सुम्निदा राम्रो हुनु छुन्बी तयारी हामी के तयारी गर्दैछौँ युपिएस एक्जामको तयारी गर्दैछौँ त्यो यो वर्डलाई हामीले डेली लाइफमा पनि युज गर्न सक्छौँ जस्तै तपाईँ इन्स्टिट्युट पढ्न जानुभयो भने खादा ओदा मक्ता त पढ्नै पर्दैन यतिकै याद हुन्छ किनभने त्यहाँ जुन पढाउनुहुन्छ टिचरहरूले उहाँहरूले यही वर्डलाई उदाहरणमा प्रयोग गर्नुहुन्छ कि खादा ओदा मक्ता प्रयोग गर्दा आउँछ हामीले रट्नै पर्दैन यतिकै आउँछ भन्न खोजेको जुन हामीलाई मिनिङहरू पढ्छ नि त्यसलाई नि कोरियन भाषा पढ्दैछौँ हामी लाइफ बनाउनलाई हाम्रो विचारमा चाहिँ कोरिया गएर काम गर्ने पैसा कमाउने लाइफको सवाल छ नि त सो लाइफ भन्ने बित्तिकै यो चिज त हाम्रो लागि अहिले एकदम इम्पोर्टेन्ट हो नि त धेरै इम्पोर्टेन्ट हो नि त सो यसमा जुन वर्ड पढ्यौँ जुन वर्ड आउँदैन त्यो वर्डहरूलाई डेली लाइफमा युज गर्नु के कन्भर्सेसन गर्ने कोसिस गर्नुहोस् यही वर्डहरूलाई हालेर पढेको मात्रै गर्नु भने सुगारटै मिस्टेकली पास पनि हुनुभयो भने अगाडि गएर काम लाग्दैन सो टाइम छ एकछिन पढ्नुहोस् एकछिन कन्भर्सेसन गर्नुहोस् रेस्ट पनि गर्नुपर्छ है नभए डिप्रेसनमा जान्छ सुन्बी भनेको तयारी छिकुम भनेको अहिले छिकिदा भनेको पालना गर्नु खी छ है खी ओरिजिनल खी छ स्पेलिङ गर्नुहोस् छिकिदा भनेको पालना गर्नु छिकचाङ भनेको कार्यस्थल छिकचाङ कार्यस्थल यसको बारेमा पनि पढ्न पाइन्छ छिबे ओदा घर आउनु घरमा ओदा आउनु छिबे ओदा घरमा आउनु ल अब अर्को के छ हेरौँ ल छुल्गुन भनेको प्रस्थान गर्नु काममा जानु छुल्गुन भनेको घरबाट निस्किनु कामको लागि काममा जानु है छुल्गुन भनेको प्रस्थान गर्नु काममा जानु बुझ्नुभयो नि खफिरुल मासिदा कफी पिउनु टेलिभिजनल बोदा टेलिभिजन के हुँदो रहेछ बोदा हेर्नु अनि टेलिभिजन टिभी भइहाल्यो थोइगु नादा भनेको कामबाट छुट्नु फर्किनु यो दुईवटा हेर्नु त फान्दे माल भयो कि भएन छुल्गु नादा भनेको प्रस्थान गर्नु काममा जानु थोइगु नादा भनेको कामबाट फर्किनु यो फिसुतान माल हो उल्टो शब्द के ल थिल्लिदा गलत हुनु ओरिजिनल थ छ त्यो पनि याद राख्नु पढ्दा अल्छी लाग्छ नि तर के गर्नु छ पढ्नुपर्छ फ्योसी हादा भनेको सङ्केत गर्नु फ्योसी फान त्यस्तो हुन्छ फ्योसी हादा भनेको सङ्केत गर्नु हादा गर्नु हाजिमान गरे तापनि हान्सी 1 बजे हान्सी भनेको 1 बजे हे हो गर्छ गर्छिन् गर्छु यो प्रेजेन्ट टेन्स सिम्पल प्रेजेन्ट टेन्स हे हो गर्छु गर्छ गर्छिन् गर्छेस् त्यस्तो टाइपको ह्याङयोङसा भनेको विशेषण एड्जेक्टिभ भन्छ नि एड्जेक्टिभ त्यो ह्याङयोङसा एड्जेक्टिभ भनेको के हो भन्नु त जस्तै गुलियो हुनु होइन राम्रो हुनु नराम्रो हुनु
एड्जेक्टिभ। अनि वेसाए गादा भनेको कम्पनीमा जानु, वेसा भनेको 1 भनेको कम्पनी स्टाफ, वेसा 1 भनेको कम्पनी स्टाफ। अब